जिन्दगी तपाईलाई देखेर हाँस्छ जब तपाईँ दुखी हुनुहुन्छ। जिन्दगी तपाईलाई देखेर मुस्कुराउँछ जब तपाईँ खुसी हुनुहुन्छ। तर जीवनले तपाईलाई सलाम गर्छ जब तपाईँ अरूलाई खुसी बनाउनुहुन्छ। शुभ प्रभात मित्रहरू। आइतबारले पहिले नै तपाईको आफ्नै घाम सिर्जना गर्न सुरु गरिसकेको छ। आइतबार यसलाई ढिलो लिनुहोस् र आफ्नो आत्मालाई आफ्नो शरीरसँग मिल्ने मौका दिनुहोस्। आफ्नो आइतबारको आनन्द लिनुहोस्। आफ्नो हृदयमा विश्वास र आफ्नो सबै सपना पूरा गर्न साहस गर्नुहोस्। जीवन र समय संसारका उत्कृष्ट शिक्षकहरू हुन्। जीवनले हामीलाई समयको सदुपयोग गर्न सिकाउँछ र समयले हामीलाई जीवनको मूल्य सिकाउँछ। आजका लक्ष्यहरू कफी र दया हुनसक्छ, 2 कफी र त्यसपछि दया। यो आइतबार सफा मनले सुरु गर्नुहोस्, न कुनै शङ्का, न कुनै डर, न कुनै चिन्ता। यो आइतबार हो, त्यसैले म आज केही गर्न 100% उत्प्रेरित छु। कफी होइन तर मित्रता एकमात्र क्याफिन हो जुन मैले आइतबार बिहान आफैलाई किक स्टार्ट दिन आवश्यक छ। हरेक परिस्थिति जतिसुकै कठोर किन नहोस्, तपाईलाई शान्त सधैँ आइतबार नै हुन्छ। आइतबार एक समय हो जब तपाईँ पछाडि बस्नुहोस् र तपाईँले प्राप्त गर्नुभएको सबै आशिषहरूमा विचार गर्नुहोस् र तपाईँले रमाइलो गरिरहनु भएको सबै राम्रा कुराहरूमा मुस्कुराउनुहोस्। आफ्नो हृदय र आँखा खोल्नुहोस् कि तपाईँलाई यो आइतबारले आशिष दिनुभएको छ। कृतज्ञ हुनुहोस्। यो नयाँ दिन हो। म धन्य भए। म तपाईँहरू सबैलाई खुसी र आशिषमय आइतबारको कामना गर्दछु। आजको यस भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक एन्ड कमेन्ट एन्ड हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि साँच्चै नै मन पर्यो भने आफ्नो मित्रजनहरूलाई सेयर गर्नुहोस्। धन्यवाद।